प्रदेश नम्बर 1 अन्तर्गत पूर्वी पहाडी भेगमा अवस्थित सुन्दर पाँचतर जिल्ला पनि एक हो। 7 गाउँपालिका र 1 नगरपालिका मध्ये यस जिल्लाको एक अग्रणी गाउँपालिका हो मिक्लाजुङ गाउँपालिका। यो पुनर्संरचना सँगसँगै संवैधानिक व्यवस्था भए अनुसार राज्यले 3 तहको सरकार बनाउने एउटा नीति ल्यायो, संवैधानिक व्यवस्था गरे। त्यही अनुसार नै 2074 असार 14 गतेको निर्वाचनबाट म पनि पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित बनाउनु भयो त्यहाँको जनताहरूले। गाउँपालिकाको एउटा मूल नारा बनाएका छौँ। त्यो नारा अनुसारको विकास निर्माणमा अगाडि जाने कुरामा विभागीय जिम्मेवारीहरू आफ्नै छन्। तरै पनि म उपाध्यक्ष भएको हैसियतले समग्र रूपमा हेर्दाखेरि अहिले मैले भन्नुपर्दा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरिदिएको नीति अनुसार अथवा जिम्मेवारी अनुसार राजस्व परामर्श समितिको संयोजक भएर काम गर्नुपर्ने, अनि त्यसपछि चाहिँ विकास निर्माणका कुरामा अनुगमन समितिको संयोजक हुनुपर्ने, उपभोक्ता समितिको हितार्थको निम्ति त्यसको पनि संयोजक भएर काम गर्नुपर्ने रहेको थियो। त्यो अनुसार काम गर्दाखेरि धेरै सहज तरिकाले काम गरेको जस्तो मलाई लाग्छ र त्यहाँ मिक्लाजुङ गाउँपालिकाका हाम्रा नागरिकहरूले चाहिँ राम्रोसँग हामीले सेवा पायौँ जनप्रतिनिधिबाट भन्ने चाहिँ बनायौँ जस्तो मलाई लागेको छ एकतर्फी। तर अब सबैको इच्छा चाहना अनुसार कामहरू पुरा गर्न त सकिँदैन, तरै पनि हाम्रो प्रयास चाहिँ अगाडि बढिरहेको छ। र मिक्लाजुङ गाउँपालिकामा मेरो आफ्नो समग्र मेरो मात्रै कुरा होइन, हामी कार्यपालिका छौँ, कार्यपालिकामा छलफल भए अनुसारको कामहरू अगाडि बढेको छ। यस गाउँपालिकाको पूर्वमा इलाम जिल्लाको फाकफोकथुम गाउँपालिका, पश्चिममा पाँचतर जिल्लाको तुम्बेवा गाउँपालिका, उत्तरमा फाल्गुनन्द र दक्षिणमा इलाम जिल्लाको माङसेबुङ गाउँपालिका र धनकुटा जिल्लाको 24 गाउँपालिकासँग सिमाना जोडिएको छ। विक्रम सम्मत 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या पुरुष 11,232 र महिला 11,313 गरी जम्मा 24,615 जना रहेको थियो। यसमा लिम्बू 55%, राई 15%, क्षेत्री 10%, मगर 3%, तामाङ 3%, दलित 2% र 1% नेवार जातिहरूको बसोबास रहेको पाइन्छ। साविकको सराङ डाँडा, रवि, आरोबोटे, कुरुम्बा, लिम्बा र दुर्दिम्बा गरी 6 गाविस मिलेर बनेको यस गाउँपालिकाको कुल क्षेत्रफल 166.61 वर्ग किलोमिटर रहेको छ। पाँचथर जिल्लाको साबिकको सदरमुकाम पछिको ठुलो बजार रवि बजार यस गाउँपालिकाको हालको केन्द्र हो। आर्थिक र शैक्षिक रूपले सम्पन्न व्यक्तिहरूको बसोबास रहेको यस गाउँपालिकाका व्यक्तिहरू कृषि तथा व्यापार पेसामा बढी आबद्ध भएका छन्। यो गाउँपालिका स्थापना भएपछि धेरै उल्लेख्य कार्यहरू भएका छन्। मिक्लाजुङ गाउँपालिकामा उत्तरेसम्म मात्रै बत्ती आएको थियो, बिजुली आउन सफल भएको छ। यस मिक्लाजुङ गाउँपालिकाको पुरानो सबैभन्दा ठुलो बजार यो गाउँपालिका केन्द्रमा रहेको रवि बजार हो। यस बजारमा धरानबाट डाइरेक्ट यातायात सुचारू गर्नको निम्ति 6 नम्बर बुधबारेदेखि रवि बजारसम्म बाटो बनाएर बस यातायातको माध्यम जोड्ने एउटा माध्यम भएको छ। शिक्षा क्षेत्रमा प्रत्येक वडाहरूमा भवन बनाइएको छ र रवि बजारमा यो 4 नम्बर वडामा क्याम्पस भवन बनाएका छौँ, विद्यालयको भवनहरू बनाइएको छ। रवि बजारमा 11-12 साइन्स विषय फ्रीमा पढाइरहेका छौँ। सबै विद्यालय माविहरूमा घेराबारा गेटको व्यवस्था गरेका छौँ र विद्यालयमा सिसी क्यामेरा जोडान गरेका छौँ, अनलाइन सिस्टम र विद्यालयहरूमा हाजिरा थम्पको व्यवस्था गरिसकेका छौँ र सबै मिक्लाजुङ गाउँपालिका भरिरहेका सामुदायिक सङ्घ संस्था कार्यालयहरूमा सबैमा हाजिराको व्यवस्था गरिसकेका छौँ। मिक्लाजुङ गाउँपालिकामा टुकी बत्ती प्रयोग गर्नेहरू 250 घर थियो। टुकी मुक्तको लागि गाउँपालिकाबाटै ऊर्जासँग सहकार्य गरेर टुकी मुक्त घोषणा गरिसकेका छौँ। मिक्लाजुङ गाउँपालिकामा दैनिक
दीर्घरोगी औषधि सेवन गर्नेहरूलाई वार्षिक 20,000 को व्यवस्था गरेका छौँ र 2075 साउन 1 गतेदेखि जन्मिने बालकहरूलाई मासिक 500 को 1 वर्षको लागि व्यवस्था गरेका छौँ र हरेक क्षेत्रमा यस मिक्लाजुङ गाउँपालिकामा एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र रह्यो। यहाँको कुनै किसिमको दैविक प्रकोप घटना भएको बेला पोस्टमार्टम गर्नुको निम्ति यहाँबाट फेरि मरङ मङ्गलबारे दमकतिर लानुपर्ने अवस्था थियो। यसबाट पनि मुक्ति यस गाउँपालिका भएको छ र यस प्राथमिक स्वास्थ्य केन्द्रमै भिडियो एक्सरे मेसिन र एक्सरे मेसिन ल्याएर अहिले मिक्लाजुङ गाउँपालिकाभरिका आम नागरिकलाई फ्री भिडियो एक्सरे गरेका छौँ र एक्सरेको लागि पनि हामीले 25% मात्रै रकम लिएर मिक्लाजुङ गाउँपालिकालाई सेवा दिएका छौँ। खेल मैदान निर्माण मार्फत खेल विकास, पालिका स्तरीय तथा विद्यालय स्तरीय रनिङ कप, महिला तथा पुरुष दुवै फुटबल तथा भलिबल समेट्ने गरी सुरुवात गरिएको छ। खेलकुद क्षेत्रको विकास र समृद्धि पनि अत्यन्त द्रुत गतिमा अगाडि बढिरहेको छ। मिक्लाजुङ गाउँपालिकाको खेलकुद विकास समितिले एउटा सफलतापूर्वक विभिन्न विधाका खेलकुद कार्यक्रमहरू सञ्चालन गरेर एउटा सफल नेतृत्व, सफल एउटा समितिको उदाहरण दिएको छ। सुन्दर बनाउँछौ मिक्लाजुङ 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 हाम्रो गाउँपालिका मिक्लाजुङ हाम्रो यस गाउँपालिकामा समशीतोष्ण, अर्ध उष्ण र उष्ण हावापानी गरी 3 किसिमको जलवायु हुने गर्दछ। प्राकृतिक हिसाबले यी झरना ताल तलैयाले सुन्दर बनाएको यस गाउँपालिकाका यी संस्कृतिले पनि उत्तिकै सुन्दर देखिन्छ। च्याब्रुङ नाच। लिम्बू जातिले नाच्ने यस नाचलाई च्याब्रुङ नाच भनिन्छ। विशेष गरी यो नाचलाई विवाह, उत्सव र नयाँ घरमा गृह प्रवेश गर्दा नाचिने गरिन्छ। साकेला नाच। विशेष गरी राई जातिले उधौली र उभौलीमा नाच्ने यस किरात राई संस्कृतिमा आधारित नाचलाई साकेला नाच भनिन्छ। हुर्रा नाच। मगर जातिको यस नाचलाई भने हुर्रा नाच भनिन्छ। सेलो नाच। तामाङ जातिको सोनाम लोसारमा नाचिने विशेष नाचलाई सेलो नाच भनिन्छ। पर्यटन वर्ष
2020मा चाहिँ लाखौँ पर्यटन भित्राएर यहाँका मिक्लाजुङवासीलाई सुखी र समृद्ध बनाउनको लागि चाहिरहेछ। यहाँका पूर्वाधारहरू जस्तै मिक्लाजुङको ठुलो अग्लो भूभाग, यहाँका धार्मिक पर्यटन स्थल फाल्गुनन्द गोसाली, यहाँ स्वर्गपुरी मन्दिर लगायतका यहाँका क्याम्पस, यहाँका महत्त्वपूर्ण स्थानले यहाँ चाहिँ मिक्लाजुङलाई एउटा गहनाको रूपमा समेटेको छ, जसको खातिर हामीहरू यहाँ चाहिँ बाटो, विद्युत सबै लगायतले यो मिक्लाजुङलाई चाहिँ भरिपूर्ण पार्ने हाम्रो भावी योजना छ। र यसै क्रममा यस गाउँपालिकाका अध्यक्ष जो युवा हुनुहुन्छ, यसका गाउँपालिका उपाध्यक्ष जो चाहिँ भनेदेखिलाई बौद्धिक हुनुहुन्छ, यसका प्रत्येक वडाका 1 देखि 8 वडाका वडाध्यक्षहरू सबै लामो समयसम्म कोही गाउँपालिकाका पूर्व प्रधान पञ्च, पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू वडाध्यक्षको रूपमा आउनु भएको छ। र हामी कार्यपालिकाका सदस्यको रूपमा आएका मान्छे पनि केही सचेत साथीहरूको उपस्थिति छ, महिला दिदीबहिनीहरू पनि सचेत हुनुहुन्छ र मिक्लाजुङलाई समृद्धि बनाउनको लागि हामी सबै एक ठाउँबाट जुटेका छौँ र समृद्धि बनाएर मिक्लाजुङको आयोजनलाई यहाँका तल्ला दर्जाका मान्छेलाई पनि आयोजनलाई पर्याप्त बनाएर कम्तीमा पनि यहाँका मान्छेलाई सुखी र समृद्धि बनाउन हामी लागेका छौँ। वडा नम्बर 4 मा पर्ने यो झरनालाई यावाराङ झरना भनिन्छ। रवि बजारको छेउमा रहेको यस झरनासम्म पुग्नका लागि सडक समेत बनिसकेको छ, तर हाल यो सडक सञ्चालनमा भने आएको छैन। वडा नम्बर 8 स्थित यस झरनालाई झाँक्री झरना भनिन्छ। कुनै समयमा यस झरनाको यस ठाउँमा झाँक्री बसेकोले यस झरनाको नाम झाँक्री झरना हुन गएको यसै गाउँका स्थानीयले बताए। परापूर्व कालमा चाहिँ अब यहाँ चाहिँ झाँक्री वन झाँक्री भन्ने एक प्रकारको झाँक्री देव यहाँ बस्थ्यो अरे। यहाँ हुँदै माथि थुम्का हुँदै माथि मिक्लाजुङसम्म पुग्थ्यो अरे। अनि त्यहाँदेखि यहाँ आउने, अनि यहाँ हाम्रा गाउँघरमा हाम्रो काकाहरू हुनुहुन्थ्यो, बडाबाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब जहाँ धामी हुँदा झाँक्री हुँदा चाहिँ यहाँबाट यहाँ आउने घुम्ने गर्नुहुन्थ्यो। त्यही भएर अहिले अब हामीले देख्दा चाहिँ अब झरना छ, अनि यहाँ बिचमा गुफा छ, त्यहाँमाथि फुन्की छ। त्यसले गर्दा हामीले अब अहिले पहिल्यैदेखिको अब झाँक्री झरना नामले चिनिने झरना हो। यस झरनासँगै अर्को पल्लोपट्टि रहेको यस झरनालाई भने इन्द्रेणी झरना भनिन्छ र 8 नम्बरमै रहेको यस झरना भने अन्य झरनाभन्दा फरक र अत्यन्तै सुन्दर रहेको छ। चित्रकारले यस ठाउँको बनोट हेरेर चित्र कोरे जस्तै यस झरना बर्खाको समयमा निकै ठुलो हुने गर्दछ। करिब 70 मिटर र 50 मिटर रहेको यस झरना वडा नम्बर 7 को लिम्बा बजारको नजिकै रहेको छ। मिक्लाजुङलाई चाहिँ एउटा पर्यटन क्षेत्रमा उच्च राख्ने र आउने दिनहरूमा पनि सफलताको मार्गमा पुर्याउने हाम्रो चाहना। यस गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको जडीबुटे बेहुलीढुङ्गा बुद्ध पार्कमा नेपालकै हालसम्मकै अग्लो 35 फुट उचाइ करिब 10 टन तौलको बुद्ध मूर्ति निर्माण हुँदैछ। विशेष गरी मिक्लाजुङ गाउँपालिकाले सुरुका वर्षदेखि नै पर्यटनलाई पहिलो प्राथमिकता राखेको छ। यहाँ मिक्लाजुङ गाउँपालिकाको मुख्य केन्द्र रविको जडीबुटे डाँडामा बुद्धको मूर्ति जो 35 फिटे नेपालकै, सायदै मलाई लाग्छ यो बन्यो भने नेपालकै ठुलो बुद्धको मूर्ति निर्माण हुँदैछ। सो बुद्धको मूर्ति निर्माणार्थ पार्कहरू बनिँदैछन्। 2टाको ठेक्का लाएर काम सुरु भइसकेको छ र विभिन्न मठ मन्दिरहरूलाई संरक्षण गर्ने, सोको प्रचार प्रसार गर्ने काम पनि भइरहेको छ। वडा नम्बर 1 साबिकको सराङडाँडा गाविसका 1, 2, 3 र 4 वडा मिलेर बनेको यस वडा नम्बर 1 मा पूर्वमा इलामको फाकफोकथुङ गाउँपालिका, पश्चिममा कुम्मायक गाउँपालिका, उत्तरमा फाल्गुनन्द गाउँपालिका र दक्षिणमा यसै मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 2 सँग सिमाना भएर जोडिएर बनेको छ। यो वडा मिक्लाजुङ गाउँपालिका र फाल्गुनन्द गाउँपालिकाको सिमाना पनि हो। खान्द्रोङ टोललाई केन्द्र मानिने यस वडाको आफ्नो कार्यालय भवन खान्द्रोङ माविसँगै
रहेको छ। पाँच रोपनी जग्गा हामीले वार्ड कार्यालयको नाममा हामीले पास गरिसकेका छौँ। त्यस्तै स्वास्थ्य इकाइ भवनको लागि 2 रोपनी जग्गा हामीले यहाँ दर्ता गरिसकेका छौँ। त्यस्तै हामीले यो विभिन्न ठाउँमा खेल मैदानको लागि पनि हामीले गाउँपालिकाको नाममा लगभग 8-10 रोपनी हामीले पास गरिसकेका छौँ र यसमा जम्मा जम्मी जनसङ्ख्या 2300 जनसङ्ख्या छन्। त्यसमध्येमा जम्मा घरधुरी 800 घरधुरी सङ्ख्या हो। यस मिक्लाजुङ वार्डभित्रमा लिम्बू जाति 325 र राई 335, तामाङ 8 घर, क्षेत्री 52 100 घर, श्रेष्ठ 3 घर, दलितको चाहिँ यहाँ 30 घर रहेको छ। सबैभन्दा बढी अलैँची उत्पादन हुन्छ यो हाम्रो एरियामा। त्यस्तै तरिकाले अहिले दोस्रो रूपमा किवी खेती पनि यहाँनिर अत्यन्तै रूपमा अगाडि कृषकहरूले किवी खेतीलाई अहिले सञ्चालन गरिरहेछ र यो किवी खेतीबाट हामीले यो पकेट किवी सञ्चालन गरेर गयौँ भने यहाँको आर्थिक जीवन स्तर चाहिँ अत्यन्तै रूपमा हामीले अगाडि बढाउन सजिलो पर्ने अवस्था देखेको छ। यस वडालाई शैक्षिक ढङ्गबाट हेर्ने हो भने निकै अगाडि बढेको देखिन्छ। यस वडामा अवस्थित अर्को मावि स्तरको विद्यालय भने वडा नम्बर 2 को सिमानामा रहेको छ। कमल पोखरी र अर्को सानो पोखरी रहेको उत्तरे बजारको माथिल्लो भागमा रहेको यस फुङसिङ डाँडाले भने यस वडालाई प्राकृतिक सुन्दरताको हिसाबले उत्तिकै अगाडि बढाएको छ र यसै डाँडाको पल्लो भागमा नेपाल सरकार नापी विभाग खगोल तथा भूमापन महाशाखाले भूमापनको बिन्दु पनि राखेको छ। करिब 2210 मिटरको उचाइमा रहेको यस डाँडा यी सल्लाका बोटहरू अनि चौरले थप सुन्दर बनाएको छ। ऐतिहासिक यो फुङसिङ डाँडा चाहिँ आजभन्दा लगभग 200 वर्ष अगाडिदेखि नै यहाँ यो ऐतिहासिक रूपमा एउटा ठुलो मेला लाग्दै आइरहेको छ। इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा सबै क्षेत्रहरूको मान्छेहरू भेला भएर जम्मा भएर चाहिँ यहाँ एउटा खेल्ने ठाउँ भएको हुनाले यसलाई यहाँ फुङसिङ डाँडा भन्ने कुराहरू इतिहासमा पाइन्छ। यहाँभन्दा अलिकति अगाडि एउटा उसको चाहिँ मूर्ति छ अथवा यहाँनिर चाहिँ एउटा सिद्धथान छ। त्यो सिद्धथानमा यहाँ हजारौँ चण्डी पूर्णेको बेलामा धर्मावलम्बीहरूले यसमा पूजा गर्ने गर्छन् र अहिले हामीले यो मिक्लाजुङ वार्ड नम्बर 1 को जुन रूपमा चाहिँ अब हामीले यसलाई संरक्षण, सम्वर्धन र विकास गर्ने काममा हामी लागिरहेका छौँ। यो डाँडा धेरै उच्च ठाउँमा रहेकोले यहाँ प्रायजसो कुहिरो लागिरहने गर्दछ। प्राकृतिक हिसाबले मात्रै यो वडा धनी छैन, धार्मिक हिसाबले पनि उत्तिकै धनी छ। तोङसोङ सेवा र हाङसाङ फेवा करिब 2030 मिटरको उचाइमा रहेको माङहिम मन्दिरको बारेमा यहाँको पुजारी यसो भन्नुहुन्छ। शिवकुमार आङडेन्डीको उहाँ चाहिँ यसो माङडुप्पा जस्तै हुनुहुन्छ। उहाँको आत्मा एकदम माङ प्रवेश भएर उहाँलाई माङिम नगरी नहुने हिसाब भयो र यहाँका सबैको सहयोगले हामी माङिम बनाइराखेका हौँ। लिम्बूहरूको इतिहास बोकेको यस छाला सुकुवाको बारेमा यहाँका स्थानीय वृद्ध यसो भन्नुहुन्छ। दाजु मरिसकेपछि उसको छाला काटेर पहिला पनि सिनुको छाला काटेर चाहिँ सुकाउने चलन थियो। अनि छाला काटेर सुका भनेर चाहिँ उसको आमाले पठाउँदाखेरि अनि सुकाउँदा कहीँ लाँदा पनि सुकेन अरे, आकाश पाताल जहाँ सुके लाँदा पनि सुकेन अरे र संसार घुमाएर ल्याउँदाखेरि त यहीँ माथि हाम्रो ठाउँमा यो छाला सुका भन्ने ठाउँ नै छ। त्यो ठाउँमा एउटा ढुङ्गा छ। त्यो ढुङ्गामा चाहिँ उसको हात गोडा जम्मै तनिक्क तन्काएर सुकाउँदा चाहिँ यहाँ सुकेछ। त्यसै बेलादेखि चाहिँ छाला सुकुवा भन्ने नाम चल्यो। हाम्रो लिम्बूकोराबाट सेहो नामलाङमा भन्ने छ। सेहो भनेको छाला हो, नामलाङमा भनेको यहाँ मात्रै घाम लागेर चाहिँ तन्काएर सुकाएपछि सुक्यो भन्ने कुरो आयो। वडा नम्बर 2 2033 साल अघि निगाली र सेवा गाउँ पञ्चायतको रूपमा रहेको साबिक सराङडाँडा गाविस वडा नम्बर 5, 6, 7, 8 र 9 वडाहरू मिलेर
हाल मेक्लाजुङ गाउँपालिका वडा नम्बर 2 बनेको छ। 690 घरधुरी भएको यस वडामा 1845 महिला 1715 पुरुष गरी जम्मा 3650 जनसङ्ख्या रहेको छ। राई, लिम्बू, मगर, छेत्री, बाहुन, सुनवार, मुखिया, परियार, माझी, विश्वकर्मा आदिको बसोबास रहेको यस वडामा धान, मकै, कोदो, गहुँ, आलु, सिमी, दाल, भटमास, अलैँची, अकबरे, अदुवा, अम्लिसो, अर्गेली, चिराइतो, सतुवा, अल्चा, पलम, आरु, स्याउ, किवी आदिको खेतीपाती गरिँदै आएको छ। 2019 सालदेखि सप्तमी तिथिमा हटिया लाग्न थालेको सप्तमी बजार यस वडाको केन्द्रको रूपमा रहेको छ। यस बजारलाई पहिला ढुङ्गे नागी डाँडा नामले परिचित थियो। 2020 साल भदौ 27 गतेदेखि पाक्षिक हटियाको रूपमा तत्कालीन गाउँ पञ्चायत निगाले गाउँ पञ्चायतका मेम्बर श्री रामप्रसाद शर्मा र तत्कालीन खुइतापा गाउँ पञ्चायतका तत्कालीन मेम्बर रामप्रसाद थापा मगरको नेतृत्वमा यस सप्तमी बजारलाई सप्तमी बजारको हटियाको रूपमा लगाउने निर्णय गरी बजार सप्तमी नामाङ्कन गरी लाग्दै आएको हो। सप्तमी बजारमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा हावाबाट बिजुली निकाली नमुना ऊर्जा उत्पादन भएको छ। यस वडामा हाल सप्तमी सौर्य वायु ऊर्जा मिनी ग्रेडको परियोजनाको नामले परिचित उक्त ऊर्जाले 80% उपभोक्ताहरूलाई लाभान्वित गराएको छ। रिचार्ज प्रविधिबाट सञ्चालित यो ऊर्जा प्रविधि नमुनाको रूपमा परिचित छ। यस वडामा हिले डाँडा, हिवारी डाँडा, जोरपोखरी, कोप्ची, पोखरी, तिनचुले डाँडा जस्ता पर्यटकीय क्षेत्रहरू समेत रहेका छन्। यो चाहिँ मेक्लाजुङ गाउँपालिकाको सप्तमी बजार नजिकै रहेको छ। यस वडामा एकजना सहायक कर्मचारी, एकजना नाप्रस र एकजना वडा सचिव र म अध्यक्ष गरी 4 जनाको परिवार छ। वडा कार्य समितिमा राष्ट्रिय महत्त्वका योजनाहरू, राष्ट्रिय महत्त्वका कार्यक्रमहरू यस वडाले सम्पन्न गरेको छ। साबिक गाविस सराहना हुँदाखेरि नै पाँचथर जिल्लाको 6औं खुल्ला दिशामुक्त वडाको रूपमा चाहिँ यस वडाले घोषणा गरेको छ। त्यसै गरी यस वडालाई विद्यालय शान्ति क्षेत्र पनि घोषणा गरेको वडा हो। पुनःखोपयुक्त वडा पनि हो यो। त्यसै गरी धुवामुक्त गाविसको रूपमा पनि घोषणा भइसकेको वडा हो। त्यसै गरी बालमैत्री घोषणा भएको वडा पनि हो। नेपालको 6औं, पूर्वाञ्चलको दोस्रो, मेची अञ्चल पाँचथर जिल्ला तथा मेक्लाजुङ गाउँपालिकाको पहिलो बालमैत्री वडा पनि हो। पाँचथर जिल्लाको प्रथम, मेक्लाजुङ गाउँपालिकाको पहिलो पुनः सशक्त उन्मुख वडा पनि 76 साल वैशाख 29 गते हामीले घोषणा गरिसकेका छौँ। विशेष गरी पर्यटकीय क्षेत्रमा यो सप्तमी बजार, त्यहाँदेखि हिवारी डाँडा, हिले डाँडा लगायतका डाँडाहरू चाहिँ अत्यन्तै रमणीय ठाउँ छ। अहिले पनि यहाँनिर चाहिँ धेरै मानिसहरू त्यहाँ आएर पिकनिक खाने, रमाइलो गर्ने र त्यहाँ डाँडादेखि चाहिँ वरिपरि हिमालको रेन्जहरू देख्न सकिने र सूर्योदयको पनि देख्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पर्यटक क्षेत्रको रूपमा लाने योजना पनि वडाले लिएको छ। त्यसको लागि चाहिँ भोलि गएर गाउँपालिका, प्रदेश र सँगसँगै समन्वय गरेर यसलाई पर्यटकीय क्षेत्रको रूपमा अझै अगाडि बढाउनको निम्ति वडा कार्यालयले यसको बारेमा सोच लिएको छ। आगामी दिनमा यस्तै विषयहरूलाई अगाडि बढाउने र यस वडामा रहेका जनताहरूलाई सुखी, सम्पन्न र समृद्ध बनाउनको निम्ति सदैव यो वडा प्रतिबद्ध रहन्छ र वडाका जनप्रतिनिधि र यहाँका कर्मचारी सदैव त्यसप्रति वफादार भएर काम गर्नेछ भन्ने आशा र अपेक्षा लिएको छु। धन्यवाद। यस वडामा 7 विद्यालय, 1 स्वास्थ्य चौकी, 1 सामुदायिक स्वास्थ्य इकाइ, 4 सामुदायिक वन, 1 सब डिभिजन वन कार्यालय, 1 विद्युत सहकारी संस्था, 5 टोल विकास समिति, 4 सहकारी संस्था, 21 वटा बच्चा तौल केन्द्र, 4 गाउँघर क्लिनिक, 4 खोप केन्द्र र 42 जना एससिम सिम रहेका छन्। तपाईको 63 सालमा बर्थिङ सेन्टर सञ्चालनबाट नेपालको प्रथम स्वास्थ्य चौकीको रूपमा यो घोषणा भएको थियो। यो समयमा अहिलेसम्म 514 जना आमाहरूले सुरक्षित प्रसुति सेवा लिइरहेका छन् र सेवा नियमित रूपमा दिइरहेका छौँ। एउटा क्लिनिकमा हामीले 60-70 जनासम्म बिरामीहरू हेर्छौँ र सेवा दिन्छौँ।
र खोपमा चाहिँ बच्चा ताउलिने र भ्याक्सिन BCG खोप र अन्य सम्पूर्ण खोपहरूको बारेमा हामी खोप सुईहरू लगाउँछौँ र सेवा दिन्छौँ। महिनाको 9, 10, 11 र 12 गाउँघर क्लिनिक र 19, 20, 21 र 22 गते खोप केन्द्रहरू सञ्चालित रहेका छन्। प्रत्येक सुनौलो 1000 दिनका आमाहरूको घर घरमा गएर स्वास्थ्य सेवाको पहुँच पुर्याउने, हरेक बार खानाचार उहाँहरूलाई घरायसी खाद्यान्न उत्पादनको बारेमा जानकारी गराएर घरायसी करेसाबारी बनाउने, अर्धबन्देज कुखुराको खोर बनाउने र त्यसमा कुखुरा बन्देज गरेर पाल्नेदेखि लिएर बालबालिकाको स्वास्थ्य, आमाको स्वास्थ्य, सुत्केरी हुने अवस्थाहरू, गर्भवती आमाको चेक जाँचका बारेमा घरदुरी प्रत्येक घरदुरी पुगेर हामी सेवा दिइरहेका छौँ। वडा नम्बर 3 भूगोलको रूपमा अन्य वडा मध्ये दोस्रो ठुलो यस 3 नम्बर वडामा 735 घरधुरी लिम्बू, राई, तामाङ, छेत्री, बाहुन, मगर र दलित गरी करिब 4500 जना जनसङ्ख्या रहेको पाइन्छ। यस वडा कार्यालय अवस्थित आरुबटे बजार नै यस वडाको केन्द्र मानिन्छ। कृषिको हिसाबमा हेर्ने भने यहाँ धान, मकै, कोदो र अरू साधारण यसो अलैँची, अम्बिसो लगायत अरू यो नगदे बालीहरू अदुवा हलेका हुन्छ। स्थानीय सरकार पश्चात बाटोघाटोहरू अहिले एक टोलबाट अर्को टोलमा राम्रै तरिकाले आवत जावत गर्नको लागि बाटोहरू खोलिएको छ, जोडिएको छ र अरू भौतिक योजनाहरूमा विद्यालय भनौँ, स्वास्थ्य भनौँ, केही हाम्रो स्थानीय सरकार पश्चात परिवर्तन भएकै छ। यस वडामा विकासको पूर्वाधारहरू शिक्षामा विद्यालयहरू, स्वास्थ्य चौकीसँगै धेरै जात जातिको फरक परम्परामा आधारित मठ मन्दिरहरू अवस्थित छन्। यो मन्दिर माग्रो फालन्द र वर्तमान गुरु किराँत अंशिमाङ लिङ्गदेन आत्मानन्द सेन र पवित्राङ्गमा साम्बा लिङ्गदेनजीहरूद्वारा प्रतिपादित किराँत धर्म अन्तर्गत, किराँत साम्जिङ बन्धुम अन्तर्गत यो सम्पूर्ण यहाँका किराँती भक्तजनहरूले सेवा गर्ने, भक्ति गर्ने एउटा मन्दिर हो। जातीयको हिसाबले यहाँ मन्दिरहरू पनि रहेको छ, जस्तै किरातेश्वर माङहिम मन्दिर, अनि शिवलय मन्दिर, अरू चर्चहरू पनि यसरी भएको वडा हो। यस स्थानको मुख्य पर्यटकीय क्षेत्रको रूपमा नागी डाँडा रहेको छ। प्राकृतिक बनावट डाँडा काँडा रहेको ठाउँ र यस थामथुम साबिकको रवि गाविसको वडा नम्बर 8 र साबिकको आरुबोटी गाविसको वडा नम्बर 8 को सम्पूर्ण हाम्रो बाबाहरूले ओल्लो गाउँ पल्लो गाउँको भएर यो नागीलाई चाहिँ हामीले किन्ती गरेर यहाँ हाम्रो गाउँचरहरू राख्नुपर्छ भने 400 रोपनी भएको माटोलाई दुनै पाटाको 52-53 घरले यसलाई संरक्षणको साथ किनेर 30 सालको सर्वे नापीबाट पनि छुटेको हुनाले टुक्रे नापी सहित ल्याएर सर्वे नापी गरेर यहाँ 52 जनाको मातात्मा रहिएको एउटा चौरी नागी डाँडा हो। पर्यटकीय स्थलको सम्भावना बोकेको यस नागी डाँडामा पोखरी, पार्क, पिकनिक स्पट आदिको दृश्यावलोकन गर्न सकिन्छ। पहिले चाहिँ जस यो डाँडा यति धेरै घुम्न जस्तो रहर लाग्ने, घुम्न मन लाग्ने खालको थिएन, तर अहिले चाहिँ जस रमाइलो बनाएको रहेछ हैन। अब फुलहरू रोपेर बाटोहरू राम्रो बनाएको रहेछ हैन, पर्यटकीय स्थल बनिसकेको रहेछ हैन। त्यही घुम्नको लागि आएकी हुँ, रमाइलो लाग्यो। यो अग्लो डाँडा भएको कारणले गर्दाखेरि चाहिँ वारिपारीहरू हेर्न सकिने, धेरै गाउँठाउँहरू देख्न सकिने हैन, रमणीय स्थल नै मलाई चाहिँ लाग्यो हैन, राम्रो छ। त्यसैगरी यस स्थानमा पर्यटकले लोपोन्मुख रोटेपिङको मनोरञ्जन पनि लिन पाउनेछन्। हावापानीको हिसाबले अधिक गर्मी तथा अधिक जाडो हुने ठाउँ एकै ठाउँमा भएको वडा हो यो वडा। वडा नम्बर 4 मेक्लाजुङ गाउँपालिकाको केन्द्र रहेको यस वडा व्यापारिक रूपले धेरै कारोबार हुने वडा हो। यस गाउँपालिकाको व्यापारिक केन्द्र नै हो रवि बजार। यो साह्रै पुरानो बजार, पहिला राणाकालमै स्थापना भएको बजार, पुरानो बजार। यो बजारको संस्थापक रवि कर्ण राई हुनुहुन्थ्यो। उहाँले यो बजार लगाउनको निमित्त बजार हटिया गर्न आउने, जुन हटिया भर्न आउने मान्छेहरूलाई उखु बाँडेर यो बजारको स्थापना सुरुकाल
गर्नुभएको थियो। यो बजारभित्र कालोपत्रे र ढलको कार्यक्रम अहिले भइरहेको छ र यो अब केही वर्षमै राँकेदेखि भेडेटारको बाटो कालोपत्रे बन्दैछ। रवि बजारलाई यस वडाको केन्द्र मानिन्छ, जहाँ वडा कार्यालय तथा मिक्लाजुङ गाउँपालिकाको अपाङ्ग मैत्री लिफ्ट जडित 5 तले भवन निर्माण भइरहेको छ। यसैगरी यस बजारमा प्रशासनिक विभागका कार्यालयहरू, इलाका प्रशासन कार्यालय, वित्तीय सङ्घ सङ्गठनहरू, विभिन्न सरकारी तथा निजी विद्यालयहरू, इलाका प्रहरी कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र, इलाका हुलाक कार्यालय, सब डिभिजन वन कार्यालय साथै त्रिविधिबाट सम्बोधन प्राप्त रवि क्याम्पस आदि अवस्थित छन्। यस वडामा गाउँपालिकाको कृषि तथा पशु कार्यालय पनि रहेको छ। मिक्लाजुङ वडा नम्बर 4 को जम्मा लगभग 1100 जति घरसङ्ख्या भएको क्षेत्र छ। यसको भूगोल मिक्लाजुङकै सबैभन्दा अलिक ठुलो एरियामा पर्छ र यसमा जनसङ्ख्या लगभग 3500 भन्दा बढी छ। यस रवि बजारको छेउमा रहेको सेन्चेलेङ चिया बगानले यस वडालाई प्राकृतिक हिसाबले पनि अझ सुन्दर बनाएको छ। श्री किरातेश्वर स्वर्गपुरी मन्दिर, शिवालय मन्दिर, श्री शिवसिद्ध ज्योति धाम गुम्बा, श्री विष्णुलाय मन्दिर, महागुरु फाल्गुनन्दको शालिग, रविकर्णको शालिग, ओधाने ढुङ्गा, बेहुली ढुङ्गा, यावाराङ झरना, लिलिवा झरनाले यस वडालाई थप सुन्दर बनाएको छ। बेहुली ढुङ्गा कुनै जमानामा यस स्थानमा बेहुली हराएको र पछि यही ढुङ्गाले बेहुलीको रूप लिएकोले यस ढुङ्गालाई बेहुली ढुङ्गा भनिएको हो। यस वडाको जुत्ते गाउँमा शिला इनार पनि रहेको छ। यस वडाको रवि बजारमा पशुहाट, अतिथि गृह भवन निर्माण कार्य भइरहेको छ। वडा नम्बर 5 कुरुम्बामा वडा कार्यालय रहेको यस वडा नम्बर 5 को यस चिसोपानी पञ्चमी बजार प्रत्येक हप्ताको मङ्गलबार लाग्ने गर्दछ। यस बजारमा स्थानीय उत्पादित तरकारी साथै जङ्गलबाट ल्याइएको फलफुलहरू खरिद बिक्री हुने गर्दछ। पुरानो गाउँ विकास समितिको जम्मा 8वटा वडा मिलेर एउटा अहिले मिक्लाजुङ 5 बनेको छ। जम्मा जनसङ्ख्या 3400 को हाराहारीमा छ। टोटल मतदाता सङ्ख्या लगभग यसमा यस क्षेत्रमा विशेष गरी राई र लिम्बूको बहुल्यता रहेको छ। यस क्षेत्रमा पञ्चमी बजारको माथिल्लो भेगमा अवस्थित 3 थुम्के डाँडालाई यस चियाको बगान अनि धुपी र सल्लाको बोटले अत्यन्तै सुन्दर बनाएको छ। 3वटा थुम्के डाँडा भएकोले यस डाँडालाई 3 थुम्के डाँडा भनिएको हो। यहाँबाट कुम्भकर्ण हिमाल नजिकै देखिन्छ र अन्य थुप्रै ठाउँहरूको दृश्य अवलोकन पनि गर्न सकिन्छ। त्यसैले यस डाँडामा भ्यू पोइन्टको तयारी भइरहेको छ। करिब 1930 मिटरको उचाइमा अवस्थित यस अक्कर डाँडामा महागुरु फाल्गुनन्द स्मृति राख्ने तयारी भइरहेको छ। सिंहदेवी माविको छेउमा थोक्पे चम्बा माङहिम रहेको छ र यस पोखरीको सुन्दरताका लागि माछा पनि हालिएको छ। त्रिदेव जोसमनी मन्दिर छेउमा पेटारे आहाल रहेको छ। फलफुलको प्रशस्त सम्भावना बोकेको यस वडामा धेरै मात्रामा सुन्तला खेती हुने गर्दछ। यसमा जटिलता भन्ने चिज छैन। अब सरकारले बजारको व्यवस्था अथवा बाटोघाटोको व्यवस्था गर्दै गएको छ। यसले गर्दा पनि यसमा बिक्री गर्न पनि समस्या छैन। र जहाँसम्म अब गाउँमा आफ्नो ठाउँमा केही काम छैन भन्दै कति युवाहरू विदेश हिँड्दैछन्। म उहाँलाई चाहिँ के सल्लाह दिन चाहन्छु भने यसरी विदेश हिँड्नु पर्दैन। विदेशीकाहरू पनि फर्केर आखिर यही काममा फर्किनुपर्छ, यही काम उनीहरूले सम्हाल्नुपर्छ, परिराखेको छ। हामीले यो गाउँमा यस्तै कुरा देखिरहेका छौँ। वडा कार्यालय आसपास सुन्तला खेती राम्रो उत्पादन हुन्छ।
यहाँको प्रमुख आयको स्रोत नगदे बालीको रूपमा सुन्तला खेती र अलैँची खेती रहेको छ। वडा नम्बर 6 साबीको लिम्बा गाविसको वडा नम्बर 1, 2, 3, 9 र कुरुम्बा गाविसको 9 गरी जम्मा 5 वटा वडा मिलेर बनेको वडा नम्बर 6 को वडा कार्यालय कन्याटारमा अवस्थित छ। यो वार्ड नम्बर 6 को हाम्रो घर संख्या भनेको लगभग 460 घर संख्या रहेको छ। त्यसमा यहाँ चाहिँ मिश्रित बसोबास रहेको यो वडा पर्छ, जसमा पहिलो संख्या भनेको यहाँ तामाङ जातिको पहिलो बहुमत रहेको छ, दोस्रोमा राई जातिको रहेको छ र तेस्रोमा भनेको क्षेत्री बाहुन र चौथोमा लिम्बू समुदाय र दलित जातिहरूको पनि बसोबास रहेको यो एउटा मिश्रित जातिहरूको बसोबास भएको वडा पर्छ। पशुपालनको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। प्रत्येक वर्ष हामी यहाँबाट 12 देखि 15 घरलाई पशु वितरण गर्ने कार्यक्रम हाम्रो रहेको छ र 5 वर्षभित्रमा हामीले चाहिँ 100 घरलाई चाहिँ विपन्न वर्गलाई चाहिँ दलित विपन्न आदिवासी वर्गलाई चाहिँ हामीले पशुको कार्यक्रम भन्ने चलाएका छौँ र हामीले यो वार्डबाट चाहिँ विद्यालयमा कक्षा 5 सम्म विद्यालयहरूलाई चाहिँ खाजा भत्ताको व्यवस्थाहरू हामीले गरेका छौँ र हामीले सरसफाइ कार्यक्रम भनेर यहाँ चाहिँ एउटा अभियान हामीले सुरु गरेका छौँ र अहिले प्रत्येक घरलाई डस्टबिन वितरण गरेका छौँ। के अरे यहाँ हाम्रो सम्भावना बोकेको भनेको जस्तै यो सतुवाको कुराहरू आएको छ, अन्य पाखन बेत अरू धेरै जडीबुटीहरू पनि हाम्रो क्षेत्रमा यो महाभारतको उचाइ 2000 मिटरसम्म यसको लेखहरू भएको हुनाले त्यहाँ रहेका छन् र हाम्रो नजिकै पर्यटनका सम्भावनाहरू बोकेको क्षेत्र तराई नजिक भएको कारणले गर्दा होमस्टेको पनि धेरै सम्भावनाहरू छ र हामी त्यसको लागि पनि अगाडि बढिरहेका छौँ। सूर्योदय देखिने यस रमिते डाँडा कन्याटारको माथिल्लो भेगमा करिब 1950 मिटरको उचाइमा रहेको छ। यस डाँडामा सूर्योदयसँगै महादेव गुफाको पनि दर्शन गर्न पाइन्छ। यहाँबाट देखिने यी तराईका फाँट अनि यसै गाउँपालिका रवि बजार, मेक्लाजुङ डाँडा तथा अन्य ठाउँहरू दृश्यावलोकन गर्न सकिने हुँदा यस स्थानले पर्याप्त मात्रामा पर्यटनको सम्भावना बोकेको छ। करिब 1800 मिटरको उचाइमा अवस्थित यस पोखरीलाई हिउँखोला पोखरी भनिन्छ। इलाम 5 स्तरको झन्नै सङ्गम स्थल जस्तो ठाउँ, यो प्राकृतिकले आफै बनिएर आएको यो पोखरी हो। यो पहिला चाहिँ यो तपाईँको गाई भैँसी चौर हुँदाखेरि गाई भैँसी यसै हालले इलाम 5 स्तरको गाई भैँसीहरू पनि बाँच्ने गर्थ्यो। वडा कार्यालय अवस्थित यस कन्याटारमा अगाडि ठुलो पोखरी थियो। 72 सालभन्दा अगाडि ठुलो ताल थियो अरे, माथिबाट पहिरोले पुरेर यसलाई 2 भागमा विभाजन गरेर उधोपट्टि चाहिँ जस्तै लेदोले बगेर ताललाई चित्रभित्र बनाएछ अनि यतापट्टिको भागलाई चाहिँ सानो ताल जस्तो रहेको रहेछ। अनि त्यो तालमा चाहिँ नानीहरू गोठालाहरू आएर चाहिँ खेल्ने ओर्ने गर्दाखेरि चाहिँ तालमा डुबेर मर्ने, यहाँ चाहिँ के देवी नै हुनुपर्छ भनेर बुढापाकाले धामी बिजुवाले अन्दाज गरेर यो ठाउँलाई चाहिँ देवीथान स्थापना गर्नुपर्छ भनेर 72 सालभन्दा पछाडि त्यसरी चाहिँ यो वर्ग रूप रोपेर देवी पुज्न थालेको। त्यसै गरी विद्यालय, स्वास्थ्य चौकी आदिले यस वडा विकासको पूर्वाधारमा पनि निकै अग्रसर देखिन्छ। त्यसै गरी यस स्थानमा धेरै गुफा तथा धामहरू पनि अवस्थित छन्, जसमा गजुरको आकृति रहेको यस ढुङ्गालाई गजुरमुखे ढुङ्गाको रूपमा चिनिन्छ। वडा नम्बर 7 साबीको लिम्बा गाविसको 4, 5, 6,
7 र 8 गरी जम्मा 5 वटा वडा मिलेर बनेको वडा नम्बर 7 को वडा कार्यालय पनि यसै लिम्बा बजारमा अवस्थित छ। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मा करिब करिब 550 घरधुरी छन्, जसमा विभिन्न जात-जाति अवस्थित छ। यहाँ जस्तै तपाईको राई, लिम्बू, तामाङ, मगर, गुरुङ र अन्य दलित हैन आर्यन जातिहरू अब जस्तै बाहुन, क्षेत्री, यी सबै जातिहरूले एक खालको भराउ भएर एउटा समाज बनेको एउटा वार्ड हो हैन। यसमा अलिक बढी चाहिँ जनजातिहरू नै को बसोबास बढी छ। मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 वास्तवमै 8 वटा वार्डमा पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको वार्ड हो। पूर्वाञ्चलमा एउटा पर्यटनको सम्भावना बोकेको हाम्रो मिक्लाजुङ डाँडा लगायत त्यसको वरिपरि रहेका जति पनि पर्यटनको सम्भावनाहरू जस्तै ताल, नदीनाला, छाँगाहरू छन्, तिनीहरूलाई प्रमोट गरेर वास्तवमा एउटा राष्ट्रव्यापी रूपमा पर्यटनको रूपमा सहयोग पुर्याउनको लागि हामीले सुरुवात गरेका थियौँ। नयाँ खोला भन्ने बित्तिकै तपाईको असला माछाको एकदमै व्यापक रूपमा अत्यन्तै राम्रो मिठो असला माछा पाउने एउटा खोला हो, जुनलाई हामीले संरक्षण गरेर गाउँपालिका स्तरबाटै त्यसलाई अहिले 3 वर्षको लागि हामीले त्यहाँ विषादी चिजहरू, विस्फोटक पदार्थहरू प्रयोग गर्न दिएको अवस्था छैन। अब केही समय पछाडि सायदै फेरि हामी टेन्डर खोलाएर ती खोलाहरूबाट उत्पादन भएका माछाहरू हाम्रो यो मिक्लाजुङ गाउँपालिका भित्रका उपभोक्ता, जनता लगायत बाहिरका हाम्रा इष्टमित्र र पाहुनाहरूलाई पनि फेरि स्वाद चखाउने जमर्को गरेको अवस्था छ। यस गाउँपालिकाको नामकरण भएको मिक्लाजुङ नामक मिक्लाजुङ डाँडा यसै वडामा अवस्थित छ। धेरै उचाइमा अवस्थित यस डाँडामा पूजा पाठ पनि गर्ने गरिन्छ। त्यसैगरी सूर्योदय अनि थुप्रै ठाउँहरूको मनोरम दृश्य अवलोकन गर्न सकिने हुँदा यस स्थानमा भ्यू पोइन्टको पनि तयारी भइरहेको छ। करिब 300 मिटर लम्बाइ र 68 मिटर चौडाइ भएको 1900 मिटरको उचाइमा रहेको यस ताललाई गोदाला मोजुला ताल भनिन्छ। झट्ट हेर्दा उपत्यका जस्तो यस स्थानको तालमा माछा पालन पनि गरिएको छ। अझ यस ताललाई पिप्लेटे गाउँले थप सुन्दर बनाएको छ। यस वडामा छत्रे ताल, सेरेखेम्बा झरना, देछेन छ्योलिङ गुम्बा जस्ता रमणीय ठाउँहरू छन्। 26 वर्षको अन्तराल स्थापना भइसकेको र यो गुम्बामा हामीले वर्षैपछि वार्षिक रूपमा विद्यार्थी ढाबाहरू चाहिँ 17-18 जनाको क्रममा हामीले उत्पादन गर्ने पनि गरेका छौँ। निर्माणाधीन सप्तकन्या ताल कभर्ड हलले यस क्षेत्रमा पर्यटकहरू बढ्ने सम्भावनालाई अझ दह्रो बनाएको छ। वडा नम्बर 8 मिक्लाजुङ गाउँपालिकाको सिमाना धनकुटा जिल्लाको 24 गाउँपालिकासँग जोडिएको वडा नम्बर 8 साबिकको दुर्दिम्बा गाविस मिलेर बनेको वडा हो। जम्मा यसमा जनसङ्ख्या 2900को आरारी हो र यहाँ विशेष गरेर विविध धर्म संस्कृतिको बाहुल्य रहेको क्षेत्र हो। यहाँ सांस्कृतिक विविधताहरू छ, धार्मिक विविधताहरू छन् र भाषिक विविधताहरू पनि यहाँ छन्। यहाँ विशेष गरेर लिम्बू जातिहरूको बाहुल्य रहेको छ र त्यस्तै तामाङ, राई, मगर, श्रेष्ठ, क्षेत्री बाहुनहरूको बसोबास रहेको छ। कृषि क्षेत्रलाई अलिकति व्यापकता लिएको हाम्रो वडा योजनाले समेटिएको छ, जस अन्तर्गत पशुपालन लगायत अन्य अमिलो जातका फलफुलहरूको खेती, टिभी लगायत अन्य यहाँ उत्पादित फलफुलहरूको व्यवसायीकरणको लागि अलिक बढी व्यापकता जोड दिएको छ र साथमा यहाँ शैक्षिक क्षेत्रहरूकोमा विद्यालयको अवस्थाहरू मजबुत रूपमा सञ्चालन हुँदै आएको छ। विद्यालयको भौतिक पूर्वाधारको विकासका लागि वडा लगायत गाउँपालिकाका योजनाहरूले समेटिएको छ। विशेष गरेर गत सालमा सञ्चालन भएका योजनाहरूको समीक्षा र त्यो योजनाबाट प्राप्त प्रतिफलहरूको बारेमा समीक्षा गराएर आगामी योजना सञ्चालनमा अलिक बढी गुणस्तर रूपमा सञ्चालन गर्नको लागि यस वडा समितिले बढी जिम्मेवार भएर जाने एउटा कार्ययोजना तयार तर्जुमा गरेको छ, जसबाट हामीले आशा गरेका छौँ कि वडा तथा गाउँपालिकाबाट यस वडामा विनियोजित गरेका योजनाहरू निकै गुणस्तरबाट अगाडि जान सकोस् र वडा योजनाहरूले को प्रतिफल
जनताहरू समक्ष चाहिँ सहज तरिकाले उपलब्ध हुन सकोस् भन्ने बाटोमा हामी प्रतिबद्ध रहेका छौँ। एक हिसाबले यहाँ केही महत्त्वपूर्ण स्थलहरू पनि छन् जहाँ ऐतिहासिक रूपमा रहेको तारेढुङ्गा, यस स्थानमा यस ढुङ्गाभित्र गुफा पनि रहेको छ। यस पहिले हाम्रो के थियो भने खुन्दकोमा पनि भन्थ्यौँ हामी त्यो मास्तिर डाँडालाई चाहिँ हाम्रो भाषाले बोलेको किराँतको एउटा यात्रबारको। अनि यहाँ चाहिँ हामीले एउटा पहिले ठुल्ठुलो ढुङ्गाहरू भेटिन्थ्यो, भाले र पोथी, तारे ढुङ्गा र पोथी ढुङ्गा भन्थ्यो यही ढुङ्गाहरू। तर यहाँ चाहिँ बाघ र बाघेनी बसेको हुँदो रहेछ। अनि तिनीहरूले हाम्रो गाउँमा आएर त्यो बाख्रा भनौँ अथवा गाई बाछा भोर जे भेट्यो उसले जोक नाश गर्ने। त्यही कारणले यहाँ चाहिँ पहिले हाम्रो लिम्बरको इतिहास र अरूका छरछिमेकीलाई पनि सोद्धाखेरि बुढापाकाले सोद्धाखेरि यहाँ त एउटा हाम्रै भाषाबाट नाम्सामी र केसामीको उत्पादन भएको जस्तो लाग्छ। त्यस कारणले यहाँ चाहिँ एउटा हामीले केही सेवा तपस गरेर संरक्षण गरेपछि त्यो वन्यजन्तुलाई अलिकति हट्छ कि भन्ने कुराहरू ऐतिहासिक कालमा बुढापाकाले उहाँले बोलेका कुराहरू हामीले उनीहरूले भाकल गरेकाहरू पुरा गर्नु सकेनछौँ। तर उनीहरूले पुरा गरेको भाकलहरू गरेपछि अहिले अलिकति त्यस्ता संरक्षण आए, संरक्षण हामीले सुरक्षित हुँदै गए। ढुङ्गा हामी बसिरहेको ढुङ्गाको नामकरणबाट हामीले अहिले भन्ज्याङमाथि गाडी बिसाएका छौँ। त्यो खिसिलुङ प्रावि भनेर हामीले राखेका छौँ। त्यो खिसिलुङ भनेको चाहिँ राष्ट्रिय भाषाबाट चाहिँ तारे ढुङ्गा भन्ने हुन्छ। यही ढुङ्गाको नामकरणबाट त्यो स्कुललाई पनि नामकरण गरेका छौँ। र त्यस्तै गरी यो सामुदायिक वनको नाम पनि यही ढुङ्गाको नामकरणबाट चाहिँ तारे ढुङ्गा सामुदायिक वन भनेर राखियो। र पछाडि हामीले बुझ्दै आउँदाखेरि चाहिँ यसको अलिकति पृष्ठभूमि, यसको ऐतिहासिक पृष्ठभूमि र अलिकति यसलाई चाहिँ मानव सभ्यतासँग जोडिएको भन्ने कुरा पनि थाहा पाएकोले गर्दाखेरि यसलाई नामसामी ढुङ्गा भनेर पूजा गर्न थाल्यो भनेर अघि दाइले भनिसक्नु भएको छ। र अर्को योभन्दा एक सानो ढुङ्गा अलिक तल छ, त्यसलाई पोथी ढुङ्गा भन्छौँ। त्यसको चाहिँ केसामी भनेर हामीले नामकरण गरी पूजापाठ गर्न सुरु गरेका छौँ। र त्यहाँनिर बाघले पानी खाने त्यो पानी जम्ने ठाउँ पनि त्यहाँ रहेको छ। त्यसले गर्दाखेरि त्यसलाई केसामी भनेर हामीले नामकरण गरेर पूजापाठ गर्न थाल्यौँ। यस वडाको प्रमुख बजारको रूपमा भने सोमबारे बजार र बुधबारे बजारलाई मानिन्छ। बुधबारे बजारमा श्री भैरवी दलगण ब्यारेक पनि रहेको छ। यस वडाको वडा कार्यालय दुर्दिम्बामा अवस्थित छ। सिंहदेवी थान जतिसुकै ठुलो हुरी बतास आए पनि पानी नछिर्ने यस देवीथानमा सिंहको आकृति भएको चट्टान पनि रहेको छ। गाउँबाट चाहिँ नि गोठला आउँथ्यो, यता माथिको चाहिँ गाई बस्ती हराउने। अनि के भयो खोज्दा केही छैन, अब छैन, चिलो पत्ता छैन। अनि पछाडि चाहिँ धामी देवारीले नै बताउँथ्यो, लु त्यहाँ देवी थानमा चाहिँ सेवा गर्नुपर्छ, धुपद्वार दिनुपर्छ। त्यहाँ गएपछि त्यही छ भनेपछि त्यहाँ आउँदाखेरि हुन्थ्यो। करिब 1870 मिटरको उचाइमा अवस्थित यस देवीथान माथिल्लोपट्टि पनि अर्को देवीथान रहेको छ। पाँचथर मिक्लाजुङ 8 सोमबारे बजारको आसपासमा रहेको यी प्राकृतिक पहिचान सहितको मन्दिर विशेष गरेर सिद्धथान देउरालीको नामले चर्चित छन्। र अहिलेसम्मको जनविश्वास अनुसार कुनै पनि लामो यात्रा गर्दा सङ्कट पर्दा अस्वास्थ्य हुँदा विशेष सङ्कट अवस्थामा कुनै मान्छे यहाँ आएर पूजापाठ गर्ने र अन्तिममा गएर आफ्नो माग पुरा भएर पुनः आएर घन्टी सामग्री सहित यहाँ चढाउने र त्यहाँदेखि रेगुलर यो मन्दिरप्रति विश्वास जाहेर गर्ने महत्त्व रहेको पाइन्छ। इन्द्रणी झरनाले यस वडाको प्राकृतिक सुन्दरता झन विशाल भएको छ। नेपालका प्रमुख सहरहरू धनकुटा, लेटाङ, उर्लाबारी आदि यस वडाबाट नजिकका व्यापारिक साथीका रूपमा परिचित छन्।